बिहानी पाखा तपाईको अगाडि यसरी उभिनु पाउँदा मलाई खुशी लागेको छ प्रकृतिको सुन्दरता देखेर म मग्न भएको छु चरा चुरुङ्गी कराइरहेको छ यहाँ तल खोला पनि कराइरहेको छ खोलाको आवाज आइरहेको छ विशेष एउटा कुरा तपाईको अगाडि ल्याउन चाहन्छु मलाई लाग्छ हामी ड्रास्टिकली यो कुरामा चुकिरहेको छौ ख्रीष्टीशुले भन्नु भएको छ जाऊ गएर चेला बनाऊ यो सृष्टि जति पनि सुन्दरता भए तापनि यदि मान्छे नै सुन्दर छैन भने सृष्टि भताभुङ्गै हुन्छ एउटा शहर विशाल होला राम्रो होला तर मानिसहरू त्यहाँ राम्रो छैन भने त्यो शहर एकदम वर्स हुन्छ एउटा परिवारमा ठुलो घर बनाएको होला तर पनि त्यो परिवार राम्रो छैन भने त्यो घरको के काम मेरो आत्माबाट जहिले पनि यही कुरा आइरहेको हुन्छ मानिस जाति यदि चेलापनमा आएन भने त्यो मानिस जातिबाट एउटा दानवको व्यवहारहरू पनि निस्किनु सक्छ सानोमा जङ्गलको जन्तुहरूदेखि डराउनु पर्थ्यो पछि पछि मान्छेदेखि डराउनु योग्यहरू आयो किनभने जति पनि यो नराम्रो कामहरू गर्ने कुराहरू मानिसबाट बगेको मात्र तपाईँले भेटाउनुहुन्छ तर यसको लागि सल्युसन एउटै छ ख्रिस्ट आउनुभयो मर्नुभयो गाडिनुभयो उहाँलाई विश्वास गरेर मात्र हुन्न चेलापनमा आउनै पर्छ यदि उहाँलाई विश्वास गरेन सबै मानिस परिवर्तन भएको भए आज संसारको दृश्य यस्तो हुन्थेन यो सुन्दर प्रकृति परमेश्वरले बनाएको छ यो प्रकृतिलाई सम्हाल्नुको निम्ति यो प्रकृतिलाई गोडगाड गर्नुको निम्ति अझै राम्ररी राख्नुको निम्ति मानव शिक्षित मात्र होइन चेला हुनु परेको छ यसैले चेलापन चाहिँ दुई दिनमा हुँदैन एक रातमा हुँदैन चेलापन चाहिँ जस हप्तामा एकचोटि केही कुरा सुनेर हुँदैन चेलापन चाहिँ हाम्रो हरेक दिनको अभ्यास हुनुपर्छ उहाँसँगको हिँडाइ उहाँको राज्यको प्रोटोकल मानेर जब हामी हिँड्छौँ तब मात्रै असल हुन्छ आज मानिसहरू तडपिरहेको छ किनभने खराब पति भएको कारणले गर्दाखेरि कति पत्नीहरूलाई उनीहरूले अशान्ति दिइरहेको छ या खराब पत्नी भएको कारणले गर्दा कति पति बच्चाहरूलाई अशान्ति दिइरहेको छ खराब छोरा भएको कारणले गर्दा कति बाउ आमालाई रुवाइरहेको छ यो सबै मेन प्रब्लम भएको कारण चाहिँ यही हो किनभने हामीले ख्रिस्ट इशुको आदेशलाई ड्रास्टिकली उल्लङ्घन गरेको छौँ गएर चेला बनाऊ त्यही कारणले गर्दाखेरि मानिस जातिलाई तालिम चाहिन्छ जसरी एउटा जनावरलाई तालिम चाहिन्छ भने मान्छेलाई पनि तालिम चाहिन्छ अनि त्यो चाहिँ चेलापनबाट मात्र यो संसार सुन्दर हुन्छ जब हामी मानिसलाई सुन्दर बनाउँछौँ तब मात्र थ्याङ्क यू सो मच ह्याभ ए गुड डे